दर्शक वृन्द नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर दर्शक वृन्द अब लाग गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले शुक्रबार विश्वासको मत लिने तेत्तिस सांसदको समर्थनसहित मुख्यमन्त्री बनेका अधिकारीलाई विश्वासको मत पाउन सहज <laughs> नवलपुरबाट निर्वाचित प्रदेशसभा सदस्य रोशन गाह नेकपा एमाले गण्डकी प्रदेशसभाको प्रमुख सचेतकमा नियुक्त नियुक्तिसँगै गाहको मन्त्री बन्ने सम्भावना सकियो <laughs> का चार क्रसर उद्योग बन्द गर्ने सर्वदलीय बैठकको निर्णय प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण गर्ने मुख्य उद्देश्य र पोखरा महानगरपालिका वडा नम्बर पन्ध्रको आयोजनामा वृहत खेलकुद महोत्सव सुरु नौ सय बढी खेलाडीहरूको सहभागिता अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गण्डकी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने प्रसङ्गबाट गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले शुक्रबार विश्वासको मत लिनुहुने भएको छ गण्डकी प्रदेश सभास्थित एमाले संसदीय दलको कार्यालयमा बसेको सर संसदीय दलको बैठकमा मुख्यमन्त्री अधिकारीले सो कुराको जानकारी दिनुभएको हो जना प्रदेश सभा सदस्यको समर्थन सहित मुख्यमन्त्री बन्नुभएका अधिकारीलाई विश्वासको मत पाउन सहज छ अधिकारीको पक्षमा एमालेका बाइस माओवादी केन्द्रका आठ राप्रपाका दुई र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन छ मुख्यमन्त्री नियुक्त भए लगत्तै राजधानी गएर एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर फर्किनु भएका अधिकारीले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नु भएको छ एमाले स्रोतले दिएको जानकारी अनुसार मुख्यमन्त्री अधिकारीले नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेलाई भेटेर विश्वासको मत माग्ने तयारी गर्नु भएको छ संघीय सरकारलाई विश्वासको मत दिएको कङ्ग्रेसले प्रदेश सरकारलाई पनि विश्वासको मत दिएर सहकार्य गर्न मुख्यमन्त्रीले आग्रह गर्ने दावी स्रोतको छ नेकपा एमाले गण्डकी प्रदेशसभाको प्रमुख सचेतकमा नवलपुरबाट निर्वाचित प्रदेशसभा सदस्य गाहा नियुक्त हुनुभएको छ एमाले संसदीय दलको बैठकमा मुख्यमन्त्री एवं एमाले गण्डकी प्रदेश सभाका संसदीय दलका नेता खगराज अधिकारीले गाहलाई प्रमुख सचेतकमा नियुक्त गर्नुभएको जानकारी दिनुभयो गण्डकी प्रदेश सरकारमा मन्त्री बन्ने सम्भावना संसदका रूपमा गहाको नाम आइरहेको थियो दुई हजार चौहत्तरको निर्वाचनमा प्रदेशसभा सदस्य निर्वाचित हुनुभएका गाह पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भएको बेला पनि मन्त्रीको दावेदार हुनुहुन्थ्यो यसपटक पुनः प्रदेशसभामा निर्वाचित भएपछि एमाले वृत्तमा उहाँ पहिलो चरणमै मन्त्री बन्नुहुन्छ भन्ने चर्चा थियो तर मुख्यमन्त्री अधिकारीले उहाँलाई प्रमुख सचेतक गर्नु भएको छ नेकपा माओवादी केन्द्रका सांसद कृष्ण धिताल गण्डकी प्रदेशको सभामुख बन्ने पक्का भएको छ दलको नेता बनेर मन्त्री हुने योजनामा भएका धिताल दलको नेतामा हरिचुमान निर्वाचित भएपछि सभामुख बन्ने पक्का भएको छ यद्यपि अहिले पनि धिताल मन्त्री बन्ने योजनामा हुनुहुन्छ पार्टीभित्र उहाँलाई सभामुख बन्न दबाब बढेको हो धितालले पार्टीले गरेको निर्णय मान्ने बताउनु भएको छ गण्डकीमा सय वर्ष सभामुख माओवादीले पाउने निर्णय शीर्ष नेताहरूको छ संविधान अनुसार पहिलो बैठक बसेको पन्ध्र दिनभित्र सभामुख निर्वाचित भइसक्नुपर्ने व्यवस्था छ अठार पुसमा बसेको पहिलो बैठक हिसाब गर्दा दुई माग कटाउन मिल्दैन सकेसम्म विधाकै दिन भए पनि बैठक बसेर सभामुख चयन गरिने संसद सचिवालयले जनाएको छ यद्यपि दलहरूबिच बैठक बस्न बाँकी रहेको बताइएको छ धिताल गोर्खा एक कबाट निर्वाचित हुनुभएको हो पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा हरेक दिन सूर्योदय र सूर्यास्तमा नेपाली सेनाले राष्ट्र निर्माता सलामी अर्पण कार्यको थालनी गरेको छ यस यसअघि तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन पुष सत्ताइस गते हुने राष्ट्र निर्माता सलामी गोर्खामा भने अब हरेक दिन अर्पण गर्ने गरी सुरु गरिएको हो नेपाल राष्ट्रको गौरवशाली इतिहास र राष्ट्रिय एकीकरण अभियानलाई जनमानसमा दीर्घकालीन रूपमा जीवन्त राख्न तथा पृथ्वीनारायण शाहको उचित सम्मान दिने उद्देश्यले सलामी कार्यक्रमको थालनी गरिएको नेपाली सेनाले जनाएको छ सलामी अर्पण कार्यको थालनीका लागि गोर्खा नगरपालिका क्षय स्थित ठुलो आँगनमा पृथ्वीनारायण शाहको सात फिट तिन इन्च उचाइको पूर्ण कदको शालिक निर्माण गरिएको छ शालिकसँगै नेपालको नक्सा अङ्कित मनोग्राम र नेपालको झन्डा राखिएको छ पृथ्वी जयन्तीको अवसरमा बुधबार शालिकको प्रधान सेनापति प्रभुराम शर्माले अनावरण गर्नुभयो सालिक मनोग्राम र नेपालको झन्डा स्थापनाका लागि एक्काइस लाख खर्च भएको गोर्खा नगरपालिकाले जनाएको छ गोर्खा नगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको अगुवाईमा सालिक निर्माण सम्पन्न भएको हो पृथ्वीनारायण शाहकालीन सेनाको झल्को दिने गरी कालो दौरा सुरुवाल र परम्परागत हात हतियारमा सजिएका नेपाली सेनाले दैनिक सलामी अर्पणसँगै परेड प्रदर्शनी हुनेछ इतिहासको जगेर्ना र प्रवर्धन गर्ने उद्देश्यले राष्ट्र निर्माता सलामीको अवधारणा ल्याएको नेपाली सेनाको रिपुमर्दनगढका गड़ गणपति हेमराज विष्टले बताउनु भएको छ पोखरा महानगरपालिका वडा नम्बर सोह्र अर्मला रिन्जेमा रहेको नौधारे सिद्धबाबा युवा क्लबले माघे सङ्क्रान्ति मेला गर्न लागेको छ क्लबले पुस अठाइसदेखि माघ एक गतेसम्म छैसठ पटक मेला गर्न लागेको अध्यक्ष शमशेर गुरुङले जानकारी दिनुभयो मेलामा भलिबल ठेलो हान्ने प्रतियोगिता राखिएको छ मेलामा सांस्कृतिक प्रस्तुति समेत रहने अध्यक्ष गुरुङले बताउनु भयो क्लबका सदस्य सन्दीप गुरुङले भलिबलमा प्रथम हुनेलाई एक्काउन्न हजार र दोस्रो हुनेलाई तिस हजार पुरस्कारको व्यवस्था गरेको बताउनु भएको छ उहाँले ठेलो सङ्घ गण्डकीको सहयोगमा हुने ठेलो प्रतियोगितामा प्रथम हुनेलाई पन्ध्र हजार र दोस्रो हुनेलाई पाँच हजार पुरस्कारको व्यवस्था गरेको जानकारी दिनुभएको छ पछिल्लो समय पर्यटकको आकर्षण बढ्दै गएको तनहुको मानुङकोटमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित दस फिट अग्लो नेपालको झण्डा राखिएको छ पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको तनहुको ब्यास नगरपालिका पाँच स्थित मानुङकोटमा तिन सय एक पृथ्वी जयन्तीको अवसरमा नेपालको झन्डा राखिएको हो टिम नेपो तनहुका अध्यक्ष रवि अधिकारीले मानुङकोट पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको अवस्थामा एउटा इटा थप्ने उद्देश्यसहित नेपालको झन्डा राखिएको बताउनु भयो चिसो मौसम सुरु भएसँगै मानुङकोटमा आन्तरिक पर्यटकको भिड बढ्न थालेको छ बोक्सी कुप्रथा विरुद्धको सचेतनामूलक राष्ट्रव्यापी कार्यक्रम सम्पन्न भएको छ पोखरा महानगरपालिका वडा नम्बर चौध छिनेडाँडामा बोक्सी कुप्रथा विरुद्धको सचेतनामूलक राष्ट्रव्यापी कार्यक्रम सम्पन्न भएको हो ओडा नम्बर चौधका ओडा अध्यक्ष बोधबहादुर कार्कीको प्रमुख आतिथ्यथा रहेको कार्यक्रममा कार्कीले कार्यक्रम उद्घाटन गर्दै सबैलाई कुप्रथा विरुद्ध जागरुक गराउन बोक्सी सचेतनामूलक अभियान सुरु भएको बताउनुभयो कार्यक्रमको विशिष्ट अतिथि शुक्रराज बलभद्र महाविकास सहायक प्रधानक दिलीप पनेरु कालिका क्याम्पस प्रमुख बिरन्जी गौतम र वडा नम्बर चौधका वडा सदस्यहरूको सहभागिता रहेको थियो त्यस्तै विभिन्न आमा समूहहरू टोल विकास सङ्घ संस्थाका अध्यक्ष युवा क्लबका अध्यक्षको सहभागिता रहेको थियो कार्यक्रमको सभापतित्व कोविड शरण उपाध्यायले गर्नुभएको थियो युनाइटेड क्लबद्वारा आयोजित एघारौँ संस्करणको पोखरा महोत्सव अमरसिंह चौरमा बुधबारदेखि सुरु भएको छ महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य पोखराको बीच भागबाट बग्ने सेती नदी खोसलाई साहसिक पर्यटकीय गन्तव्यमा परिणत गर्नु रहेको छ देशको दर्शकको उत्साहजनक उपस्थितिले महोत्सवमा निकै रनक छाएको थियो एक रिपोर्ट एघारौँ संस्करणको पोखरा महोत्सव अमरसिंह माविको विशाल खेल मैदानमा सुरु भएको छ महोत्सवको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले गर्नुभयो उद्घाटन गर्दै गण्डकी प्रदेश मुख्यमन्त्री खगराज अधिकारीले राष्ट्रको विभिन्न जात जातिका भाषा कला संस्कृति र चालचलन एकबद्ध बनाएर रा राख्न पोखरा महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भयो मेलामा मनोरञ्जनका लागि स्थानीय स्रोत साधनको प्रयोग गरी मेला सुरुवात गरेमा राष्ट्र विकासको थालनी हुने अधिकारीले बताउनु भयो यी महत्वपूर्ण कार्यक्रम आयोजक आयोजना जग, गरेर युनाइटेड क्लब पोखराले अत्यन्तै ठुलो एउटा उत्सव उत्साह उल्लास थपेको छ यसका लागि यहाँ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र सहभागी सबै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु यी उत्सवहरूले आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान गर्ने नै छन् भन्ने मैले विश्वास लिएको छु र म यति चाहिँ भन्न चाहन्छु हामीले बायाँपट्टि विभिन्न प्रकारका मनोरञ्जनका साधनहरू देखिरहेका छौँ त्यहाँ पिङहरू पनि छन् साना साना रेल प्रकारका चिजहरू पनि छन् ती रमाइला पनि छन् त्यहीँबाट सुरु हुन्छ मेरो गलामा लागेको मालादेखि त्यहाँ हाम्रा भाइ बहिनीहरूले खेल्ने र हामी ठुला मान्छेहरूले पनि आनन्द लिने अनेक प्रकारका छन् त्यहाँ पोखरा महोत्सव युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल नाराका साथ माघ नौ गतेसम्म सञ्चालन हुनेछ देशको कला संस्कृति भेषभूषाको संरक्षण शिक्षा स्वास्थ्य खेलकुद तथा पर्यटनको विकास गरी देशलाई समृद्धितिर पुर्याउने विकसित सूचना प्रविधिको जानकारी सर्वसाधारण समक्ष पुर्याउने गण्डकी प्रदेशमा रहेका पर्यटकीय स्थानको बारेमा जानकारी दिँदै आन्तरिक तथा बाह्य क्षेत्रमा उत्पादित वस्तुहरूको बजार सहजीकरण गराउने सबै कलाकारहरूको प्रतिभा प्रस्फोटनमा सहयोग पुर्याउने अर्थतन्त्र चलायमान गराई रोजगार सिर्जना गराउने क्षेत्रगत विकासमा टेवा पुर्याउने र उद्योगको प्रवर्धन गर्ने महोत्सवको मुख्य उद्देश्य रहेको छ युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठले महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य राज्यको शिक्षा स्वास्थ्य खेलकुद र पर्यटन क्षेत्रमा टेवा पुर्याउनु रहेको बताउनु भएको छ राज्य क्षेत्रको निकायबाट हातेमालो गर्दै समाज परिवर्तन गरी समृद्धितिर डुराउन पोखरा महोत्सव अघि बढेको श्रेष्ठले बताउनु भयो शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र र खेलकुद क्षेत्र र पर्यटन क्षेत्रमा हामीले केही टेवा दिन्छौँ र रा राज्य क्षेत्रकै निकायलाई एउटा हातेमालो गर्दै यो समाज परिवर्तन समृद्धितिर लानको लागि हामी राज्य क्षेत्रलाई सहयोग गर्दै जानुपर्छ भन्ने हामीले जुन सपना देख्यौँ त्यो सपनालाई

पोखरा महोत्सवको पहिलो दिन हजारौँ दर्शकहरूको भिड लागेको थियो दर्शकहरू मेलाको विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूमा हर्षोल्लासका साथ रमाइरहेका थिए विभिन्न जात जातिको संस्कृति प्रदर्शनीले मेलामा रौनक छाएको थियो महोत्सवमा करिब दुई लाख पचास हजार दर्शकले मेला अवलोकन गर्ने अपेक्षा गरिएको छ ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन गण्डकी प्रदेश पोखरा चौथो संस्करणको पोखरेली गायिकाहरूको संस्था हार्मोनी पोखराले पुस उन्तिस गते आयोजना गर्न लागेको धुनहरूमा दिपा नारायण झा साङ्गीतिक कार्यक्रमको अन्तिम तयारी पुरा भएको छ पोखराका कर्मशील गायिकाहरूको संस्था हार्मोनी पोखराले धुनहरूमा दिपा नारायण झा कार्यक्रम पुस उन्तिस गते पोखरा सभागृहमा सुरु हुने भएको छ टेस्ट अफ हार्मोनीको चौथो संस्करण अन्तर्गत धुनहरूमा नारायण झा आयोजना गरिएको हो नेपाली साङ्गीतिक क्षेत्रमा मात्रै नभएर भारतीय साङ्गीतिक क्षेत्रमा पनि रहेको नारायण झाका गीत पोखरेली धुनहरूमा गुन्जँदैछन् उहाँले केही चर्चित गीतहरूमा प्रस्तुति हुने हार्मोनी पोखराकी अध्यक्ष इतु जोजिजुले बताउनु भयो पोखरेली गायिकाहरू इतु जोजिजु शीतल थापा अजुदा थापा कौशल्या गुरुङ मितुपाल सिंह लक्ष्मी गिरी प्रतीक्षा देवकोटा देवी गुरुङ रजनी रिदम राई प्रिया गुरुङ र प्रकृति गुरुङले दिपाको गीतमा स्वर भर्नेछन् भने रामभक्त जोजिजु विनोद बानिया सन्तोष बस्याल ज्ञान थापा र मिलन तमुले साथ दिनेछन् कार्यक्रमको अवसरमा क्यान्सर पीडित लक्ष्मी भट्टराई र भायोलिन तथा पियानो बादक उपासना पाखरिनलाई पनि प्रोत्साहन सम्मान गरिने अध्यक्ष जोजिजुले बताउनु भयो स्याङ्जा <्रुणारी> प्रशासनले जिल्लाका चारवटा बालुवा प्रशोधन केन्द्र तथा क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको छ स्याङ्जा स्थित सर्वदलीय बैठकले नवीकरण नगरी सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको हो प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण गर्ने उद्देश्यले गृह मन्त्रालयद्वारा जारी निर्देशन निर्देशनअनुरूप जिल्लास्थित सबै राजनैतिक दलहरूको संयुक्त बैठक बसी सो निर्णय गरेको प्रमुख जिल्ला अधिकारी जिल्लाधिकारी बहादुर छेत्रीले जानकारी दिनुभयो बन्द गरिनेमा भिरकोटका दुईवटा गल्याङ र गल्याङका गल्याङमा सञ्चालित एक एकवटा क्रसर उद्योग रहेका छन् स्याङ्जाका दसवटा क्रसर मध्ये हाल चारवटा बन्द गर्ने निर्णय भएको र यसअघि नै दुईवटा उद्योग सञ्चालनमा नरहेको प्रमुख जिल्ला अधिकारी छेत्रीले जानकारी दिनुभयो आगलागीबाट ध्वस्त भएको बेनी नगरपालिका चार डाँडा खेतमा रहेको बाल मन्दिर आधारभूत विद्यालयको कोठे भवन ठडिएको छ दुई हजार तिहत्तर फागुन पच्चिस गते आगलागीबाट बेनीको आधारभूत विद्यालयको दस कोठा भवन जलेर नष्ट भएपछि सरकारी तथा चन्दादाताहरूको सहयोगबाट भूकम्प प्रतिरोधी अपाङ्ग मैत्री बाल मैत्री सुविधा सम्पन्न भवन बनेको हो आगलागीबाट भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भएपछि पठन पाठनमा समस्या हुँदै आइरहेको अवस्थामा स्वदेश तथा विदेशमा रहेका म्यागदेलीको पहल तथा सरकारी अनुदानले समेत प्राथमिकता पाएपछि अहिले चिटिक्कको भवन बनेपछि पठन पाठनमा सहज भएको विद्यालयका प्रधान रामप्रसाद शर्माले बताउनु भयो विद्यालयमा जडान गरिएको विद्युत सर्ट भएर आग लागि हुँदा विद्यालयको कार्यालय कम्प्युटर ल्याब पुस्तकालय र सहितको दस कोठा भएको दुई तल्ले भवन खरानी भएको थियो भवनको अभावमा विद्यार्थी र शिक्षकले खेप्नु परेको शास्तिलाई अन्त्य गर्ने विद्यालयको महाअभियानमा आर्थिक सहयोगले सबल भएको छ पोखरा महानगरपालिका वडा नम्बर पन्ध्रको आयोजनामा वृहत खेलकुद महोत्सव सुरु भएको छ खेलकुद महोत्सवमा नौ सय बढी खेलाडीहरूले सहभागिता जनाएका छन् महिला तथा पुरुषतर्फका विभिन्न आठवटा खेलहरूमा नौ भन्दा बढी खेलाडीहरूले सहभागिता जनाएका हुन् वनविज्ञान अध्ययन संस्थाको खेल मैदानमा खेलेको अनौपचारिक सुरु सुरुवात भएको छ वडा पन्ध्रका वडाध्यक्ष तोरड बानियाले रेफ्री भक्त गुरुङलाई बल हस्तान्तरण गर्दै अनौपचारिक रूपमा खेलको शुभारम्भ गर्नुभएको हो प्रतियोगिता संयोजक समेत रहनुभएका वडा सदस्य आशिष भण्डारीका अनुसार अन्तर क्लब फुटबलमा सत्र विद्यालय स्तरीयमा पाँच महिला भलिबलमा एघार पुरुष भलिबलमा नौ रस्साकस्सीमा अठार टिमले भाग लिएका छन् त्यस्तै चालिस वर्षमाथिका महिला दौडमा एकहत्तर जनाले पचास वर्षमाथिको पुरुष दौडमा जनाले तथा फरक क्षमता भएकाहरूको बास्केटबल प्रतियोगितामा बीस जना खेलाडीले भाग लिएका छन् हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः पटक। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले शुक्रबार विश्वासको मत लिने तेत्तिस सांसदको समर्थनसहित मुख्यमन्त्री बनेका अधिकारीलाई विश्वासको मत पाउन सहज <गणगारी> नवलपुरबाट निर्वाचित प्रदेशसभा सदस्य रोशन गाहा नेकपा एमाले गण्डकी प्रदेशसभाको प्रमुख सचेतकमा नियुक्त नियुक्तिसँगै गाहाको मन्त्री बन्ने सम्भावना सकियो स्याङ्जाका चार क्रसर उद्योग बन्द गर्न सर्वदलीय बैठकको निर्णय प्राकृतिक सोच साधनको दोहन नियन्त्रण गर्ने मुख्य उद्देश्य र पोखरा महानगरपालिका वडा नम्बर पन्ध्रको आयोजनामा वृहत खेलकुद महोत्सव सुरु नौ सय बढी खेलाडीहरूको सहभागिता दर्शक वृन्द यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस् राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार